नेकपा अध्यक्ष केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रस्तावको जवाफी प्रस्ताव पेश गर्नुभएको छ। आज बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले जवाफी प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै सचिवालय सदस्यलाई अध्ययनका लागि भनिएको छ। अब प्रस्तावमाथि अध्ययन गरेपछि मङ्सिर 16 गते 1 बजे बस्ने बैठकमा छलफल हुनेछ। यसअघि कार्तिक 28 गतेको सचिवालय बैठकमा दाहालले पेश गर्नुभएको प्रस्तावका कारण विवाद थप बल्झिएको छ। उक्त प्रस्ताव फिर्ता गराउन पहल भए पनि सफल हुन नसकेपछि मङ्सिर 3 गते बसेको बैठकमा ओलीले जवाफी प्रस्ताव पेश गर्ने बताउनु भएको थियो। अब दुवै प्रस्तावको अध्ययन गरेर अर्को बैठक बस्ने गरी सचिवालय बैठक मङ्सिर 16 गते बस्नेछ। यसअघि बैठकमा अध्यक्ष ओलीले अबका बैठकहरूमा सुशासन, स्थिरता र विकासका बारेमा छलफल गर्न आग्रह समेत गर्नुभएको थियो। यस्तै अन्य सदस्यले भने पार्टीलाई विभाजनतर्फ जानु नहुनेमा जोड दिएका छन्। यसअघि बसेको बैठकले मङ्सिर अठारमा स्थायी कमिटी र मङ्सिर 25मा केन्द्रीय कमिटी बैठक बोलाइएको छ। उक्त बैठकमा 16 गते छलफल भएपछि बाँकी कमिटीमा जानेछ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।